नेपालको राजनीतिक पार्टीहरू र चिनिया कम्युनिस्ट पार्टीको बीचको सम्बन्धलाई अझ सुदृढ गर्न र नेपालमा चिनले सार्वजनिक रूपमै देखाइरहेको विभिन्न अन्तर्राष्ट्रिय सरोकारका मुद्दाहरूमा पनि नेपालको राजनीतिक पार्टीहरूको धारणा बुझ्न नै उहाँ आउनुभएको र मुख्यत चिन र नेपालको बीच चिनिया कम्युनिस्ट पार्टी र नेपालको राजनीतिक पार्टीहरूको बिचमा मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ गर्ने उद्देश्यका साथ नै उहाँको भ्रमण भएको देखियो। होइन, उहाँहरू चाहिँ नेपाल हाम्रो असल छिमेकी मित्र हो। नेपालले विश्वका कुनै पनि मुलुकहरूसँग विकासको निम्ति सहयोगात्मक सम्बन्ध राख्ने कुरालाई हामी सम्मान गर्छौँ र स्वागत गर्छौँ। तर स्वाभाविक रूपमा नेपालले लिएको अडान जस्तै नेपाललाई प्रयोग गरेर चिन विरोधी गतिविधि हुन नपाओस् भन्ने मात्रै हाम्रो चाहिँ चाहना हो भन्ने थियो। अरू कुरामा उहाँहरूको कुनै हस्तक्षेपकारी टिप्पणी थिएन। हाम्रो पार्टीका अध्यक्ष सहितको नेकपा माओवादी केन्द्रको प्रतिनिधिमण्डल र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको नेताले नेतृत्व गर्नुभएको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको बिचमा सौहार्दपूर्ण रूपमा वार्ता सम्पन्न भयो। त्यस वार्तामा अध्यक्ष कमरेडले चिनिया कम्युनिस्ट पार्टीको नेतालाई हाम्रो पार्टीको तर्फबाट स्वागत गर्नुभयो र चीन र नेपालको बिचमा राज्य जनता जनता र दुईटा पार्टीहरूको बिचमा पनि राम्रो सम्बन्ध भएकोमा प्रसन्नता व्यक्त गर्दै अब आगामी दिनमा यो तिनै क्षेत्रमा झन् राम्रो सम्बन्ध हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो र हाम्रो पार्टीको तर्फबाट नेपालका सबै राजनीतिक पार्टीहरू र जनता एक चिन नीतिप्रति प्रतिबद्ध रहेको र चिनलाई एउटा असल छिमेकीको रूपमा स्वीकार गर्ने कुरामा एकै ठाउँमा रहेको विचार व्यक्त गर्नुभयो र नेपालको विकासको प्रक्रियामा चिनले अहिलेसम्म जुन सहयोग गर्दै आएको छ त्यसप्रति धन्यवाद व्यक्त गर्नुभयो र कतिपय अब चिनले सहयोग गर्नुपर्ने विषयहरूमा ठोस रूपमा पनि चिनिया कम्युनिस्ट पार्टी र चिन सरकारको ध्यानाकर्षण गर्नुभयो। विशेष त चिनमा अध्ययनरत नेपाली विद्यार्थीहरू विशेष त चिकित्सा स्वास्थ्य क्षेत्रका विद्यार्थीहरूको केही समस्या अझै पनि बाँकी रहेको त्यसको समाधान गर्ने बारेमा चिन र नेपाल बीचको व्यापार घाटा कम गर्ने बारेमा चिनको सहयोगको अपेक्षा र अरणीको राजमार्ग र यतापट्टि केरुङको पनि व्यापारको आवत जावतको सहजीकरणका निम्ति उहाँहरूलाई अनुरोध गर्नुभयो भने नेपालले जहिले पनि चिनलाई एउटा असल मित्रको रूपमा स्वीकार गर्दै स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै राम्रो सम्बन्ध विकास गर्न चाहन्छ र नेपाल भूमि भएर चिन विरोधी कुनै गतिविधि गर्न नदिने कुरामा सिङ्गो नेपाल राज्य नेपाल सरकार र आफ्नो पार्टी पनि प्रतिबद्ध रहेको विचार व्यक्त गर्नुभयो र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका नेताले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपालका सबै राजनीतिक पार्टीहरू र नेपाल सरकारलाई एक चिन नीतिप्रति प्रतिबद्ध रहेको र नेपालको भूमि भएर कुनै चिन विरोधी गतिविधि गर्न नदिने प्रतिबद्धतामा एउटै ठाउँमा रहेको कुरामा खुसी व्यक्त गर्दै सबैप्रति आभार व्यक्त गर्नुभयो र साथसाथै नेपालको विकासको प्रक्रियामा आगामी दिनमा पनि सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिआरआई सम्झौताका सन्दर्भमा नेपालले योजनाहरू ठोस रूपमा छनौट गरेको अवस्थामा ठोस रूपमै छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिने पनि विचार उहाँले चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट व्यक्त गर्नुभयो
र साथसाथै नेपाल र नेपालको कुनै पनि पार्टीहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको नीति र चिनिया कम्युनिस्ट पार्टीको नीति रहेको कुरामा पनि उहाँले जोड दिनुभयो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो नीति स्पष्ट गरेको थियो कि नेपालको कुनै पनि पार्टीहरूले आफ्नो बारेमा आफैले फैसला गर्न पर्छ भन्ने कुराको हामी सम्मान गर्छौँ, त्यसकारणले यहाँ के गर्ने भन्ने बारेमा नेकपा माओवादी केन्द्र वा यहाँका अरू वामपन्थी पार्टीहरूको आफ्नै कुरा हो, त्यसमा कुनै हामी हस्तक्षेप गर्न चाहँदैनौँ र हामी त्यसमा रुचि पनि राख्दैनौँ भनेर प्रश्नसँग भन्नु। अनि हामीले यस्तो गरोस् भन्ने चाहिँ कुरामा जोड दिन्छौँ वा हामी यसो गरिदिन्छौँ भनेर उहाँहरूले केही भन्नु भएन, बरु त्यही कुरामा जोड दिनुभयो कि नेपालको राजनीति पार्टीहरू एकताबद्ध भएर आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गरेको मा हामी सधैँ खुसी हुन्छौँ र त्यस सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरूले आफ्नो फैसला आफैले गर्ने क्षमताको विकास गरोस् र चिनिया कम्युनिस्ट पार्टीले विकास गर्नुको कारण पनि चिनिया कम्युनिस्ट पार्टीले आफ्नो निर्णय आफै गर्ने क्षमता विकास गरेर हो भनेर जोड दिनुभएको होइन। उहाँले नेपालको राजनीतिक पार्टीहरू र चिनिया कम्युनिस्ट पार्टीको बिचको सम्बन्धलाई अझ सुदृढ गर्न र नेपालमा चिनले सार्वजनिक रूपमै देखाइरहेको विभिन्न अन्तर्राष्ट्रिय सरोकारका मुद्दाहरूमा पनि नेपालको राजनीतिक पार्टीहरूको धारणा बुझ्न नै उहाँ आउनुभएको र मुख्यत चिन र नेपालको बिच, चिनिया कम्युनिस्ट पार्टी र नेपालको राजनीतिक पार्टीहरूको बिचमा मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ गर्ने उद्देश्यका साथ नै उहाँको भ्रमण भएको देखियो। होइन, उहाँहरू चाहिँ नेपाल हाम्रो असल छिमेकी मित्र हो, नेपालले विश्वका कुनै पनि मुलुकहरूसँग विकासको निम्ति सहयोगात्मक सम्बन्ध राख्ने कुरालाई हामी सम्मान गर्छौँ र स्वागत गर्छौँ, तर स्वाभाविक रूपमा नेपालले लिएको अडान जस्तै नेपाललाई प्रयोग गरेर चीन विरोधी गतिविधि हुन नपाओस् भन्ने मात्रै हाम्रो चाहिँ चाहना हो भन्ने थियो, अरू कुरामा उहाँहरूको कुनै हस्तक्षेपकारी टिप्पणी थिएन।